कस्तो रहेछ आइ एम रियली एक्साइटेड है अलरेडी एकचोटि अनबक्स त हानिसक्यो दोकाने मुलाले पनि लेट्स नट वरी अबाउट द्याट है अनबक्स हानिदिमै त आफ्टर सो लङ टाइम किनिएको छ ओ माई गॉड है यु क्यान सी इट है छुँदै भोगाल मजा आयो यार गाइज सो यसलाई एकछिन साइडमा राखौँ सो लेट्स सी द चार्जर है कस्तो छ चार्जर है फास्ट चार्जर त होइन मलाई थाहा छ बट एनिवे गुड यसलाई पनि यता साइडमा राखिदिउँ एन्ड देन यो पेपर चाहिँ पाए चाहिँ मलाई बाल भएन यो पनि साइडमा राखिदिउँ अरू केही छैन यही मात्र मेन हाम्रो थिङ भनेको है छुँदै लास्ट बल मजा आउने यार ओहो हो सो लेट्स खोलिदिउँ है त गाइज लेट्स खोलिदिउँ है त 1 2 3 ओ माई गॉड व्हाट इज दिस है सो हेर्न सक्नुहुन्छ साइडमा पनि सबै ठिकठाकै छ एभ्रिथिङ इज गुड ओहो हो अब लेट्स खोलिदिउँ है खोल्न नि आएन यार मलाई त ओहो हेर्न सक्नुहुन्छ लोगो आइसकिसकेको छ है लोगो आइसकिसकेको छ सो लेट्स वेट भिडियोलाई स्किप हान्दिउँ है ओके हेलो भनिसक्यो मलाई आयो भने मैले क्यानाडाको एउटा अचम्मको चिज है तपाईँले अगाडि हेर्न सक्नुहुन्छ दिस इज ऱ्याम्जे लेक होइन हेर्दाखेरि अहिले आइस छ आधी पानी छ है एकदमै अचम्मको कुरा आएर यो लेक चाहिँ समरमा पानी नै पानी हुन्छ स्विमिङ खेल्दा नि मिल्छ एन्ड देन विन्टरमा है आइस हुन्छ यहाँ माथि हिँड्दा पनि केही हुँदैन स्केटिङ खेल्दा नि केही हुँदैन है सो अचम्मको कुरा होइन त यो है सो अहिले चाहिँ ठ्याक्कै विन्टर र समर अब विन्टर सकेर समर आउनु खोज्दैछ सो अहिले चाहिँ हेर्न सक्नुहुन्छ हल्का हल्का आइस छ हल्का हल्का पानी पनि छ है सो एकदमै डुअल क्यारेक्टर छ नि होइन सो फोनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ आइफोन 15 प्रो म्याक्स लिएको थिएँ मैले है एकदमै राम्रो डिल थियो त्यही भएर मैले लिएको थिएँ इट्स लाइक द फोनको चाहिँ $40.96 छ होइन पर मन्थ मैले तिरिरहनुपर्छ एन्ड प्लस मैले सबभन्दा राम्रो डिल पाएको भनेको चाहिँ फाइनेन्सिङमा थियो कि लास्टमा मैले $700 2 इयर पछाडि $700 तिरेँ भने यो फोन मैले राख्न पाउँछु प्लस सिममा चाहिँ मलाई फाइदा भएको थियो सिममा के हुन्छ भन्दाखेरि चाहिँ मोस्टली चाहिँ सिम चाहिँ $60 जतिको लिनुपर्ने हुन्छ मैले सिम प्लान चाहिँ आइफोन लिइसकिसकेपछि प्रायः चाहिँ ठाउँमा चाहिँ होइन सिम चेन्ज गर्दाखेरि चाहिँ बट यहाँनिर चाहिँ मैले कति अरे $45 पाएँ क्या सिम होइन अनि त्यही भएर चाहिँ त्यहाँबाट $15 को प्रफिट भयो सो यसरी नै हेर्दाखेरि 2 वर्षको समथिङ तपाईँहरूको $300 जति सेभ भयो सो यताबाट अगाडि चाहिँ बन्द रहेछ दुईजना त यहाँबाट गइहाल्यो है म चाहिँ नजानु पऱ्यो अब रेस्ट्रिक्ट गराएछ त के खान जानु होइन त्यही हो अनि त्यसपछि त्यही हो सिम प्लान भने चाहिँ सिम प्लानले चाहिँ मलाई फाइदा गराएको थियो प्लस फाइनेन्सिङमा लास्टमा पैसा दिँदा नि हुने भयो त्यही भएर मलाई यो डिल चाहिँ राम्रो लागेको थियो सो त्यही हो है आइफोन 15 प्रो म्याक्स क्वालिटी हेर्न सक्नुहुन्छ है त्यस्तो नराम्रो पनि छैन गुड छ मैले कुन कलरको लिएको छु भनेर चाहिँ म तपाईँलाई देखाउने छु है देखाइसकिसकेको छु होइन त्यही हो सो यो भिडियोको लागि यति नै गाइज सी यु इन नेक्स्ट भिडियो